सत्यं शिवं सुन्दरं संसारसारम् अभयङ्करं दुःखहरं करुणावतारं ज्योतिर्मयं स्वयंभू प्रकृतिस्तुदारं शिवस्मरामि जगत्स्वामि निर्विकारम्। जो ध्यान तुम्हारा रखता है तुम भी उसका कुछ ध्यान करो, तुम भी उसका कुछ ध्यान करो। शिव परमात्मा के दरस परस का सरस सरस रस पान करो। इस जग से अलग रहकर रूहां उस रब से रूह रूहान करो, उस रब से रूह रूहान करो। कल्याण करो। जो ध्यान तुम्हारा रखता है तुम भी उसका कुछ ध्यान करो, तुम भी उसका कुछ ध्यान करो। ओम शांति, ओम शांति, ओम शांति। आज राष्ट्रीय चाड को अर्थात राष्ट्रिय चाड दशैं हामी सबै मनाउन गइरहेका छौं। यस
चाडपर्वको दसैँको आध्यात्मिक रहस्य पछि बताउनेछु र यस दसैँको उपलक्ष्यमा सबैको जीवनमा सुख शान्ति खुसी उन्नति प्रगति भइरहोस् यही शुभ बधाई र शुभकामना व्यक्त गर्दै आज प्राण प्यारे बाबाको यो महावाक्य 2077 कार्तिक 1 गते शनिबार तदनुसार 17/10/2020 बाबा भन्नुहुन्छ मिठे बच्चे तिमीले एक एकलाई परिस्तानी बनाउनु छ तिमी हौ सबैको कल्याण गर्नेवाला तिम्रो कर्तव्य हो गरिबहरूलाई धनी बनाउनु हैन बाबा गरिब निवाज हुनुहुन्छ गरिब अर्थात् जो दुखी छन् ती दुखीहरूको उद्धार गर्ने उद्धारकर्ता विश्व कल्याणकारी शिव बाबा हुनुहुन्छ सो बाबाले बच्चाहरूलाई पनि एउटा जिम्मेवार दिनुभएको छ कि हर एकलाई गरिबबाट के बनाउनु साहुकार बनाउनु अर्थात् एक एकलाई कल्याण गर्नको लागि बाबा भन्नुहुन्छ बाबा प्रश्न गर्नुहुन्छ बाबाको कुन चाहिँ नाम साधारण भए पनि कर्तव्य धेरै महान छ उत्तर छ बाबालाई भगवान खिबैया भनिन्छ यो नाम कति साधारण छ तर डुब्नेलाई पार लैजानु यो कति महान कर्तव्य हो जसरी पौडी खेल्नेहरूले एक अर्कालाई हातमा हात दिएर पार लैजान्छन् त्यसै गरी बाबाको हात मिल्नाले तिमी स्वर्गवासी बन्छौ बाबाको बच्चा बनेपछि हामी बाबाको हात र साथ राख्छौं अहिले तिमी पनि मास्टर खिबैया हौ तिमीले हरेकको नाउलाई पार लगाउने मार्ग बताउँछौ हैन बाबा के भन्दै हुनुहुन्छ बाबाको हातमा हात दिनु त हातबाट एक दोस्रोलाई गर्दै सबैलाई पार लगाउनु ओम शान्ति यादमा त बच्चाहरू बसेका होलान् आफूलाई आत्मा सम्झनु छ देह पनि छ यस्तो होइन देह बिना नै बसेका छौ बाबा भन्नुहुन्छ देह अभिमानलाई छोडेर देही अभिमानी बनेर बस हैन हामीले आफूलाई आत्मा ज्योति सम्झी राख्छौं भने हामी आत्म अभिमानी बन्छौं अर्थात् देही अभिमानी बन्छौं देही अभिमानी हो शुद्ध देह अभिमान हो अशुद्ध तिमीलाई थाहा छ देही अभिमानी बनेर हामी शुद्ध पवित्र बनिरहेका छौं देह अभिमानी बन्नाले अशुद्ध अपवित्र बनेका थियौ पुकार्छन् पनि हे पतित पावन आउनुहोस् पावन दुनिया थियो अहिले पतित छ फेरि पावन दुनिया अवश्य बन्छ सृष्टिको चक्र दोहोरिन्छ जसले यो सृष्टि चक्रलाई जानेका छन्
उनीहरूलाई भनिन्छ सुदर्शन चक्रधारी। तिमी हरेक सुदर्शन चक्रधारी हौ। बाबाले हामी बच्चाहरूलाई सुदर्शन चक्रधारी बनाउनु भएको छ। सृष्टिको आदि मध्य अन्तको ज्ञान हामी बच्चाहरूलाई दिनुभएको छ। सो आत्मालाई सृष्टि चक्रको ज्ञान मिल्छ। ज्ञान कसले दियो? अवश्य उहाँ पनि सुदर्शन चक्रधारी हुनुहुन्छ। बाबा बाहेक अरू कुनै मनुष्यले सिकाउन सक्दैन। बाबा परमात्माले नै बच्चाहरूलाई सिकाउनुहुन्छ, भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरू देही अभिमानी बन। सतयुगमा यो ज्ञान अथवा शिक्षा दिने आवश्यकता रहँदैन। न त्यहाँ भक्ति हुन्छ, ज्ञानबाट वर्षा मिल्छ। बाबाले श्रीमत दिनुहुन्छ, तिमी यसरी श्रेष्ठ बन्छौ। तिमीलाई थाहा छ हामी कब्रिस्तानमा थियौँ। अहिले बाबाले श्रेष्ठ परिस्तानी बनाउनुहुन्छ। बाबाको शिक्षाद्वारा हामी देवता लायक बन्नेछौँ, तब नै हामी परिस्तानी बन्छौँ। यो पुरानो दुनियाँ कब्र दाखिल हुनु छ। कब्र दाखिल भनेको जब मनुष्यहरू साराका सारा मर्छन् त विश्व नै एक कब्र दाखिल हुनेछ। मृत्युलोकलाई कब्रस्थान नै भनिन्छ। परिस्तान नयाँ दुनियाँलाई भनिन्छ। हैन, सतयुगको राजधानी के हो त? परिस्तान हो। ड्रामाको रहस्य बाबाले सम्झाउनुहुन्छ। यो सारा सृष्टिलाई भभोर भनिन्छ। बाबाले सम्झाउनु भएको छ, सारा सृष्टिमा यस समयमा रावणको राज्य छ। दसैँ पनि मनाउँछन्, कति खुसी हुन्छन्। बाबा भन्नुहुन्छ, सबै बच्चाहरूलाई दुःखबाट छुटाउन मलाई पनि पुरानो रावणको दुनियाँमा आउनु पर्छ। बाबालाई पनि बच्चाहरूको दुःख मेटाउन, दुःखबाट छुटाउन पुरानो यस रावणको राज्यमा आउनुपर्छ। एक कथा सुनाउनुहुन्छ। कसैले सोध्यो, पहिला तिमी सुख चाहन्छौ या दुःख? उसले भन्यो, सुख चाहन्छु। सुखमा गइयो भने त्यहाँ कुनै यमदूत आदि आउन सक्दैन। यो पनि एक कहानी हो। बाबाले बताउनुहुन्छ, सुखधाममा कहिल्यै काल आउँदैन, अमरपुरी बन्छ। तिमीले मृत्युमाथि विजय पाउँछौ। तिमी कति सर्वशक्तिवान बन्छौ। त्यहाँ कहिल्यै यस्तो भनिँदैन, फलानु मर्यो, मर्ने नाम नै हुँदैन। अर्थात् मर्यो भन्ने शब्द नै हुँदैन। एक चोला बदलेर अर्को लियो। सर्पको पनि काँचुली फेर्छ। सर्पको पनि मर्यो त भन्दैन, काँचुली फेर्छ। तिमीले पनि पुरानो खाल बदलेर नयाँ खाल अथवा शरीरमा आउँछौ। त्यहाँ 5 तत्त्व पनि सतो प्रधान बन्छन्। सबै चीजहरू सतो प्रधान बन्छन्। हरेक चीज, फल आदि
उत्तम हुन्छन्। सतयुगलाई भनिन्छ नै स्वर्ग। त्यहाँ धेरै धनवान थियो। यिनी जस्तो सुखी विश्वको मालिक कोही हुन सक्दैन। को जस्तो? लक्ष्मी नारायण जस्तो। अहिले तिमीलाई थाहा छ हामी नै यस्ता थियौँ, त्यसैले कति खुसी हुनुपर्छ। एक एकलाई परिस्तानी बनाउनु छ, धेरैको कल्याण गर्नु छ। तिमी धेरै धनवान बन्छौ। ती सबै हुन् गरिब। जबसम्म तिम्रो हातमा हात मिलाउँदैन तबसम्म स्वर्गवासी बन्न सक्दैनन्। बाबाको हात त सबैलाई मिल्दैन। बाबाको हात त मिल्छ तिमीलाई नै। तिम्रो हात फेरि अरूलाई मिल्छ, अरूको फेरि अरूलाई। जसरी कुनै पौडी खेल्ने व्यक्तिले एक एकलाई पारी लिएर जान्छन्, तिमी पनि मास्टर खिवैया हौ। अनेक खिवैया बनिरहेका छन्। तिम्रो धन्दा नै यो हो। हामीले हरेकको नाउलाई पार लगाउने मार्ग बताउनु छ। खिवैयाका बच्चाहरू खिवैया बन्नु छ। नाम कति साधारण छ, बागवान खिवैया। अहिले यथार्थमा तिमीले देखिरहेका छौ, तिमीले परिस्थानको स्थापना गरिरहेका छौ। तिम्रो यादगार सामुन्ने खडा छ। तल राजयोगको तपस्या माथि राजै खडा छ। नाम पनि दिलवाडा धेरै राम्रो छ। बाबाले सबैको दिल लिनुहुन्छ, सबैको सद्गति गर्नुहुन्छ, हैन? हामी भगवानलाई यति प्यार गर्छौँ, यति प्यार गर्छौँ, त्यसैले बाबा हाम्रो दिल लिनुहुन्छ। त्यसैले बाबालाई भनिन्छ दिलवाला। त बाबा भन्नुहुन्छ दिल लिने को हो, यो कसैलाई कहाँ थाहा छ र? ब्रह्माको पनि पिता शिव बाबा हुनुहुन्छ। सबैको दिल लिने बेहदको बाबा नै हुनुहुन्छ। तत्त्व आदि सबैको कल्याण गर्नुहुन्छ। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। अरू धर्मावलम्बीहरूका शास्त्र आदि कायम छन्। तिमीलाई ज्ञान मिल्छ नै सङ्गममा, फेरि विनाश हुन्छ अनि शास्त्र आदि रहँदैनन्। शास्त्र हुन् भक्ति मार्गका निशानी। यो ज्ञान फरक देख्यौ नि? भक्ति अथाह छ। देवी आदिको पूजामा कति खर्च गर्छन्। बाबा भन्नुहुन्छ यसबाट अल्पकालको सुख हुन्छ। जस्तो जस्तो भावना राख्छन् त्यो पूरा हुन्छ। देवीहरूलाई सजाउँदा सजाउँदै कसैलाई साक्षात्कार भयो भने धेरै खुसी हुन्छन्। फाइदा केही पनि छैन। मीराको पनि नाम गाइएको छ। भक्तिमाला हुन्छ नि, स्त्रीहरूमा मीरा, पुरुषहरूमा नारद शिरोमणि भक्त मानिन्छन्। तिमी बच्चाहरूमा पनि
नम्बरवार छन्, मालाका दाना त धेरै छन्। मालामा सुरुमा बाबा हुनुहुन्छ, फूल अनि छन् युगल मेरो। फूललाई सबैले नमस्ते गर्छन्, एक एक दानालाई नमस्ते गर्छन्। रुद्र यज्ञ रच्दा त्यसमा पनि सबैभन्दा बढी पूजा शिवको गर्छन् हैन। रुद्र यज्ञमा कसको पूजा हुन्छ? शिव बाबाको। शालिग्रामहरूको त्यति गर्दैनन्, सारा ख्याल शिव बाबा तर्फ नै रहन्छन्, किनकि शिव बाबाद्वारा नै शालिग्राम यति लायक बनेका हुन्। अहिले तिमी बनिरहेका छौ पतित पावन बाबाको बच्चा, तिमी पनि मास्टर पतित पावन हौ। यदि कसैलाई मार्ग बताउँदैनौ भने पाइ पैसाको पद मिल्छ, फेरि पनि बाबासँग त मिल्यौ नि, त्यो पनि कम कहाँ हो र। सबैको फादर उहाँ एक हुनुहुन्छ हैन। भगवान एक हुनुहुन्छ, गॉड इज वन, र गॉड फादर भगवान नै पिता हो। बाबा भन्नुहुन्छ कृष्णको लागि कहाँ बनिन्छ र? कृष्ण कसको पिता बन्छन्? कृष्णलाई पिता भनिँदैन। बच्चालाई पिता कहाँ भन्न सकिन्छ र? पिता तब भनिन्छ जब युगल बनुन्, बच्चा पैदा होस्, अनि उसले नै पिता भन्छन्। अरू कसैले भन्न सक्दैनन्। हुन त कुनै पनि बुढापाकालाई पिता भनिदिन्छन्, उहाँ त सबैको बाबा हुनुहुन्छ हैन। शिव बाबा त सबैको विश्वको जगतको बुवा हो। गायन पनि गर्छन्, बाँकी सबै अरूको हुन् त भाइ भाइ। ईश्वरलाई सर्वव्यापी भन्नाले पिता पिता हुन जान्छ। जब ईश्वरलाई हामी सर्वव्यापी भन्छौँ तब सबै नै परमात्मा परमात्मा हुन जान्छ, अर्थात् पिता पिता हुन जान्छ। तिमी बच्चाहरूले ठुलो ठुलो सभामा सम्झाउनु पर्नेछ। जहिले पनि कतै भाषण गर्न जान्छौ भने जुन टपिकमा भाषण गर्नु छ त्यसमा विचार सागर मन्थन गरेर लेख्नुपर्छ। बाबालाई त विचार सागर मन्थन गर्नु छैन। कल्प पहिला जे सुनाउनु भएको थियो त्यो सुनाएर जानुहुन्छ। तिमीलाई त टपिकमा सम्झाउनु छ, पहिला लेखेर फेरि पढ्नुपर्छ। भाषण गरिसकेपछि फेरि स्मृतिमा आउँछ, यो पोइन्ट बताइन, बिर्सिन्छ हैन। बाबा भन्नुहुन्छ यो सम्झाएको भए राम्रो हुन्थ्यो। यस्तो हुन्छ, कुनै न कुनै पोइन्ट भुलिन्छ। सबैभन्दा पहिला त बोल्नुपर्छ। दाजुभाइ दिदीबहिनीहरू आत्मा अभिमानी भएर बस्नुस्। यो त कहिल्यै बिर्सनु हुँदैन। यसरी कसैले समाचार लेख्दैनन्, पहिला सबैलाई भन्नुपर्छ आत्मा अभिमानी भएर बस्नुहोस्। भन्नुको अर्थ आफूलाई आत्मा सम्झेर बस्नुहोस्। हामी आत्मा अविनाशी हौं। अहिले बाबाले आएर ज्ञान दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने
विकर्म विनाश हुन्छ। कुनै पनि देहधारीलाई याद नगर, आफूलाई आत्मा सम्झ। हामी त्यहाँका निवासी हौँ। हाम्रो बाबा कल्याणकारी शिव हुनुहुन्छ। हामी आत्माहरू उहाँका सन्तान हौँ। बाबा भन्नुहुन्छ, आत्मा अभिमानी बन, म आत्मा हुँ। बाबाको यादले विकर्म विनाश हुन्छ। गङ्गा स्नान आदिले विकर्म विनाश हुँदैन। बाबाको निर्देशन छ, तिमीले मलाई याद गर। उनीहरूले गीता पढ्छन्, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भन्छन्, तर अर्थ केही पनि जानेका छैनन्। बाबाले सेवाको लागि राय दिनुहुन्छ। शिव बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर मलाई याद गर। उनीहरूले सम्झन्छन्, कृष्णले भन्नुभयो, तिमीले भन्छौ। शिव बाबाले हामीलाई भन्नुहुन्छ, मलाई याद गर। जति मलाई याद गर्छौ त्यति सतो प्रधान बनेर उच्च पद पाउँछौ। बाबा के भन्दै हुनुहुन्छ, बाबाले जति हामी प्यारले याद गर्छौँ त्यति हामी उच्च पद पाउँदै जान्छौँ। लक्ष्य उद्देश्य पनि सामान्य छ, पुरुषार्थ गरेर उच्च पद पाउनु छ। अन्य धर्मकाले आफ्नो धर्ममा उच्च पद पाउनु छन्। हामी अरूको धर्ममा जाँदैनौँ। उनीहरू त आउँछन् नै पछि। बाबा भन्नुहुन्छ, उनीहरूले पनि जानेका छन्, हामी भन्दा पहिला स्वर्ग थियो। भारतवर्ष सबैभन्दा प्राचीन हो, तर कहिले थियो त्यो कसैले जान्दैन। उनीहरूलाई भगवान भगवती पनि भन्छ, तर बाबा भन्नुहुन्छ, भगवान भगवती भन्न मिल्दैन। भगवान त एक म नै हुँ। हामी ब्राह्मण हौँ। बाबालाई त ब्राह्मण भनिँदैन। उहाँ हुनुहुन्छ उच्च भन्दा उच्च भगवान। उहाँको शरीरको नाम छैन। तिमीहरू सबैको शरीरको नाम हुन्छ। आत्मा त आत्मा नै हो। उहाँ पनि परम आत्मा हुनुहुन्छ। उहाँ आत्माको नाम शिव हो। उहाँ निराकार हुनुहुन्छ। न सूक्ष्म न स्थूल शरीर छ। यस्तो होइन, उहाँको आकार नै छैन। जसको नाम हुन्छ, आकार पनि अवश्य हुन्छ। नाम रूप नभएको कुनै चिज हुँदैन। परमात्मा बाबालाई नाम रूपबाट न्यारा भन्नु कति ठुलो अज्ञान हो, हैन? भगवान यति उच्च हुनुहुन्छ, तर उहाँको नाम पनि छैन रे, रूप पनि छैन रे भन्छन्। फेरि भगवान भनेर थरी थरीका मूर्तिहरूलाई पूजा गरेर बस्छन्। भगवान भनेर थरी थरीकालाई भनिदिन्छन्। तब बाबा भन्नुहुन्छ, नाम रूप नभएको कुनै चिज हुँदैन। परमात्मा बाबालाई नाम रूपबाट न्यारा भन्नु कति ठुलो अज्ञान हो। बाबा पनि नाम रूपबाट न्यारा, बच्चाहरू पनि
नाम रूपबाट न्यारा अनि त कुनै सृष्टि नै हुँदैन। तिमी बच्चाहरूले अब राम्रोसँग सम्झाउन सक्छौ। गुरुहरूले पनि गएर सम्झाइन्छ। अहिले उनीहरूको बादशाही छ। तिमी अहिले डबल अहिंसक बन्छौ। अहिंसा परमो देवी देवता धर्मलाई डबल अहिंसक गायन गरिएका छन्। कसैलाई हात लगाउनु, दुःख दिनु त्यो पनि हिंसा भयो। बाबाले सधैँ सधैँ सम्झाउनुहुन्छ, मनसा वाचा कर्मणा कसैलाई दुःख दिनु हुँदैन। मनसामा अवश्य आउँछ, सतयुगमा मनसामा पनि आउँदैन। यहाँ त मनसा वाचा कर्मणामा आउँछ। यो शब्द तिमीले त्यहाँ सुन्दा पनि सुन्दैनौ। न त्यहाँ कुनै सत्सङ्ग आदि हुन्छ। सत्सङ्ग हुन्छ नै सतद्वारा सत भन्नको लागि। सत्य एक बाबा नै हुनुहुन्छ। बाबाले बसेर नरबाट नारायण बन्ने कथा सुनाउनुहुन्छ, जसबाट तिमी नारायण बन्छौ। त सत्यताको दुनियाँमा जान हामी पनि सत्य हुनै पर्छ। अनि नै नारायणको साथमा हामी बस्न पाइन्छ। फेरि भक्ति मार्गका सत्यनारायणको कथा धेरै प्यारले सुन्छन्। तिम्रो यादगार दिलवाडा मन्दिर हेर कति राम्रो छ। अवश्य सङ्गममा दिल लिनुभएको हो। बाबाले नै दिल लिनुभएको छ। यदि हामी अरूलाई दिल दिन्छौँ भने फेरि हामी बाबालाई दिइसकेको दिल अरूलाई दियौँ भने फेरि हामी दुःख पाउँछौँ। आदि देव र देवी बच्चाहरू बसेका छन्। यो हो वास्तविक यादगार। उनीहरूको इतिहास भूगोल तिमी बच्चाहरू बाहेक कसैले जान्दैनन्। बनाउनेले त बनाइदियो, तर किन बनाए के बनाए थाहा छैन। तर बाबाले हामीलाई त्यसको रहस्य बताउनु भयो। तब हामीलाई थाहा भयो। बाबा भन्नुहुन्छ, तिम्रै यादगार हो। यो पनि आश्चर्य छ। लक्ष्मी नारायणको मन्दिरमा जान्छौ भने तिमीले सम्झन्छौ, हामी यो बनिरहेका छौँ। क्राइस्ट पनि यहाँ छन्। धेरैले भन्छन् क्राइस्ट बेगरको रूपमा छन्। तमो प्रधान अर्थात् बेगर भए नि, बेगर भनेको गरिब भए पुनर्जन्म त अवश्य लिन्छन् नि। श्रीकृष्ण राजकुमार नै अहिले बेगर छन्। भन्नुको अर्थ श्रीकृष्णको आत्मा जन्म लिँदा लिँदा अन्तिम 84 जन्ममा एउटा साधारण जीवन छ। तब बेगर बाबाले भन्नुभयो। गोरो र कालो तिमीले पनि जानेका छौ भारतवर्ष के थियो, अहिले के छ। बाबा त हुनुहुन्छ नै गरिब निवाज। मनुष्यले दान पुण्य पनि ईश्वर अर्थ गरिबहरूलाई गर्छन्। धेरैलाई अनाज मिल्दैन। पछि गएर तिमीले देख्छौ ठुला ठुला धनवानलाई पनि अनाज मिल्ने छैन। गाउँ गाउँमा पनि धनवानहरू रहन्छन् नि, जसलाई फेरि
डाकुहरूले लुटेर लैजान्छन्। पदमा फरक त हुन्छ नि। बाबा भन्नुहुन्छ पुरुषार्थ यस्तो गर जसले गर्दा नम्बर 1 मा जान सकियोस्। टिचरको काम हो सावधान गर्नु, सम्मान सहित पास हुनु छ। यो बेहदको पाठशाला हो। यो हो नै राजाई स्थापना गर्नको लागि। राजयोग फेरि पनि पुरानो दुनियाँको विनाश हुनु छ, नत्र राजाई कहाँ गर्छौ। यो त हो नै पतित धरती। मनुष्यले भन्छन् गङ्गा पतित पावन हो। बाबा भन्नुहुन्छ यस समयमा 5 तत्व सबै तमो प्रधान पतित छन्। सारा फोहोर आदि गएर त्यहाँ गङ्गामा पर्छ। माछा आदि पनि त्यसमा रहन्छन्। पानीको पनि मानव एउटा दुनिया छ। पानीमा जीव कति रहन्छन् हैन। पानी नै यदि पतित पावनी हो भने त्यहाँको माछाहरू त रातै दिनै डुबिराखेको हुन्छ। तिनीहरू सबै पवित्र पावन हुनुपर्ने। ठुला ठुला सागरबाट पनि कति भोजन मिल्छ। त्यसैले गाउँ भयो नि, गाउँलाई फेरि पतित पावन कसरी भन्न सकिन्छ। बाबाले सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, पतित पावन एक बाबा हुनुहुन्छ। ज्ञानद्वारा ज्ञान स्नान गरेपछि नै हामी आत्मा पावन बन्छौँ। हाम्रो चित्त शुद्ध हुन्छ। ज्ञानको समझले हामी शुद्धिकरण हुँदै जान्छौँ। तिम्रो आत्मा र शरीर पतित भएको छ, अब मलाई याद गर्यो भने पावन बन्छौ। तिमी विश्वको मालिक सुन्दर बन्छौ। त्यहाँ अरू कुनै खण्ड हुँदैन। भारतवर्षको नै अलराउन्ड पार्ट छ। तिमीहरू सबै अलराउन्डर हौ। नाटकमा कलाकार नम्बरबार आउँदै जाँदै गर्छन्। यहाँ पनि यस्तै छ। बाबा भन्नुहुन्छ तिमीले सम्झ, हामीलाई भगवानले पढाउनुहुन्छ। हामी पतित पावन ईश्वरीय विद्यार्थी हौँ। यसमा सबै कुरा आउँछ। पतित पावन पनि हुनुभयो, गुरु टिचर पनि हुनुभयो, पिता पनि हुनुभयो। को त? शिव बाबा। त्यसमा पनि निराकार हुनुहुन्छ। यो हो निराकार परमपिता परमात्माको ईश्वरीय विश्वविद्यालय। कति राम्रो नाम छ हैन। ईश्वरीय विश्वविद्यालय भनेपछि ईश्वरले नै पढाउनुहुन्छ। ईश्वरको कति महिमा गर्छन्। जब बिन्दु हुनुहुन्छ भन्ने सुन्छन् अनि आश्चर्य मान्छन्। ईश्वरको महिमा यति गर्छन्, तर चीज के हो छ? बिन्दु। बाबा ज्योति बिन्दु हुनुहुन्छ। त्यसमा पार्ट कति भरिएको छ। अब बाबा भन्नुहुन्छ देह छँदै गृहस्थ व्यवहारमा रहँदा रहँदै म एकलाई याद गर। भक्ति मार्गमा जसले नवदा भक्ति गर्छन् त्यसलाई भनिन्छ सतो प्रधान नवदा भक्ति।
कति तेज भक्ति हुन्छ। अब फेरि तेज गति चाहिन्छ। यादको तेज याद गर्नेको नै उच्च नाम हुन्छ। विजयमालाको दाना बन्छन्। अच्छा, त्यसैले बाबालाई जति धेरै याद गर्छौँ त्यति धेरै विकर्म विनाश हुन्छ, त्यति धेरै नामवाला हुन्छ, त्यति धेरै उच्च पद पनि हामी प्राप्त गर्छौँ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। आजको यस मुरलीको धारणाको सार छ। 1 नम्बरमा नरबाट नारायण बन्नको लागि सधैँ सत्य बाबासँग सुन्नु छ, सत्सङ्ग गर्न छ। कहिल्यै पनि मनसा वाचा कर्मना कसैलाई दुःख दिनु हुँदैन। 2 नम्बर छ विजयमालाको दाना बन्नको लागि वा समान सहित पास हुनको लागि यादको गति तेज गर्नु छ। मास्टर पतित पावन बनेर सबैलाई पावन बनाउने सेवा गर्नु छ। वरदान छ आजको। मर्जीवा जन्मको स्मृतिद्वारा सर्व कर्म बन्धनहरूलाई समाप्त गर्ने कर्मयोगी बाबा। मर्जीवा जन्मको स्मृतिद्वारा सर्व कर्म बन्धनहरूलाई समाप्त गर्ने कर्मयोगी बाबा। विस्तारमा छ यो मर्जीवा दिव्य जन्म कर्म बन्धनी जन्म होइन, यो कर्मयोगी जन्म हो। यस अलौकिक दिव्य जन्ममा ब्राह्मण आत्मा स्वतन्त्र हुन्छन्, न कि परतन्त्र। यो देह लोनमा मिलेको छ। सारा विश्वको सेवाको लागि पुरानो शरीरमा बाबाले शक्ति भरेर चलाइरहनु भएको छ। जिम्मेवारी बाबाको हो, न कि तिम्रो। बाबाले आदेश दिनुभएको छ, कर्म गर, तिमी स्वतन्त्र छौ। चलाउनेले चलाइरहनु भएको छ। यसै विशेष धारणाबाट कर्म बन्धनलाई समाप्त गरेर कर्मयोगी बन। स्लोगन छ समयको समीपताको आधार हो बेहदको वैराग्य वृत्ति। के भन्नुभयो बाबाले? समयको समीपताको आधार हो बेहदको वैराग्य वृत्ति। अच्छा, ओम शान्ति, ओम शान्ति। आज धेरै खुसी लागिराखेको छ। हाम्रो नेपालको राष्ट्र चाड महान पर्व बडा दशैं हामी नेपालीहरू सबै मनाउन गइरहेका छौँ र यस बडा दशैंको वास्तवमा आज परेवा पहिलो दिन परेवा मानिन्छ
र यस परेवाको दिनदेखि लिएर 9 दिनसम्म नवरात्रि मानिन्छ। आजदेखि लिएर 9 वटा दुर्गा मालाई दिनको एउटा गरेर 9 जना मा दुर्गा देवीलाई पूजा गरिन्छ र 10औं दिनमा रावणसँग विजय प्राप्त गरेर दशमी विजयादशमी मनाउने गर्छ। तसर्थ 9औं दुर्गा देवीहरूको पूजा यस नवरात्रिमा दिनदिनै हुने गर्दछ र दिनदिनै अलग अलग देवीहरूको मन्दिरमा जाने गर्दछन्। आजको दिन विशेष गरेर परेवाको दिन रहेको छ भने यस परेवाको दिनमा सबैले स्नान आदि गरेर घरमै देवीको आराधना गरेर जुन विशेष गरेर जमरा रोप्ने गर्दछ र जुन आज रोपेको जमरा 9 दिन भित्रमा राम्रोसँग पलाएर त्यही जमरालाई फेरि प्रसादको रूपमा आफू पनि ग्रहण गर्छन् र घर परिवार छरछिमेकी सबैलाई प्रसादको रूपमा बाँड्ने गर्दछन्। त यसको आध्यात्मिक रहस्य भन्नाले वास्तवमा परमपिता परमात्माका हामी आत्माहरू सबै सन्तान हौँ। परमात्माले हर एक व्यक्तिलाई एक न एक विशेषताले भर्नु भएको छ, तर त्यस विशेषताको जानकारी आफूलाई पनि हुन जरुरी छ र अरूलाई पनि जानकारी राख्न जरुरी छ र जुन विशेषतालाई हामीले यस ईश्वरीय अर्थ ईश्वरीय कार्यमा यस विशेषतालाई अपनाउँछौँ, प्रयोग गर्छौँ, अर्थात् एक गुणलाई हामी भगवानको कार्यमा लगाउँछौँ भने थुप्रै विशेषताहरू हाम्रो जीवनमा भगवानले बनाइदिनुहुन्छ र ती हैन एउटा गहुँको बिउ रोप्दा कति थुप्रै आउँछ त्यस्तै नै फल फल्छ, त्यस्तै नै शिव बाबाले हामीलाई जो दिव्य गुणको विशेषताहरू दिनुभएको छ, एउटा मात्रै दिव्य गुणलाई हामी अपनाउँछौँ भने हामीमा थुप्रै दिव्य गुणहरू आउँछ। एउटा मात्रै शक्तिलाई हामी सेवामा प्रयोग गर्छौँ भने हामीमा थुप्रै शक्तिहरू आउँछ। त्यसैले शक्ति स्वरूपा भगवती दुर्गा माँ भनिन्छ। यो स्वयं परमात्मा शिव बाबाले दुर्गा देवी सरस्वती लक्ष्मीलाई जुन शक्ति प्रदान गर्नुभयो, शक्तिकी देवी दुर्गा, दानकी देवी लक्ष्मी र विद्याकी देवी सरस्वती, यसरी देवीहरूको रचना गर्नुभएको छ भने हामी पनि शिव बाबासँग धेरै धेरै सम्बन्ध राखेर बाबालाई याद गरेर ती शक्तिहरू हामीले आफ्नो जीवनमा धारण गर्न सक्छौँ र बाबाले हामीलाई एउटा शक्ति स्वरूपको रूपमा, शिव शक्तिको रूपमा हामीलाई अगाडि बढाउनुहुन्छ र विश्व जगतको कल्याणको लागि परमात्मा पिताले हामीलाई एउटा इन्स्ट्रुमेन्टको रूपमा हामीलाई प्रयोग गर्नुहुन्छ। अर्थात् बाबाले हामीलाई यही जिम्मेवार दिनुभएको छ कि विश्वको जगतको नै कल्याण गर्नु, विश्व कल्याणकारी बन्नु अनि हामीले पनि आफूलाई त्यस्तो योग्य लायक बनाउनको लागि दिव्य शक्तिहरू जस्तै सहनशीलता, नम्रता, धैर्यता, मधुरता, हर्षितमुखता, पवित्रता, सहयोगको शक्ति, स्नेहको शक्ति र साथसाथै निर्णय शक्ति, परख शक्ति, संयम शक्ति, सामना गर्ने शक्ति
आदि आदि शक्तिहरूलाई पनि हामीले आफ्नो जीवनमा अनुकरण गर्न सक्छौँ। र यी सबै अष्टशक्ति र थुप्रै दिव्य गुणहरूले जीवनमा श्रृङ्गार गर्ने बेला यही पुरुषोत्तम सङ्गम युग हो। र यसरी थोरै बिउ श्रेष्ठ कर्मको बिउ रोपेर थुप्रै त्यसको फल प्राप्त गर्ने समय पनि अहिले नै रहेको छ। यसकारण यो बडा दशैँको आध्यात्मिक रहस्य अति नै महत्त्वपूर्ण छ। र रावण अर्थात् आसुरी शक्ति जो खराब काम, क्रोध, लोभ, मोह, अहङ्कार, निन्दा, ग्लानि, भय, आलस्य सँग विजय प्राप्त गर्ने यो समय छ। त्यसैले यसरी शिव बाबाको हातले साथ लिएर सम्पूर्ण रावणसँग विजय प्राप्त गर्ने अठोट लिएर यस वर्षको विजयादशमीमा सबैले आफूलाई सम्पन्न सम्पूर्ण बनाउनु हुनेछ भन्ने शुभ आशा राख्दछु। फेरि पनि एकपटक हृदयदेखि शुभकामना व्यक्त गर्दै ओम शान्ति, ओम शान्ति, ओम शान्ति। धरती